हाई गाइज वेलकम टु माई मिनी भ्लग। मैले चाहिँ खासमा भिडियोहरू बनाउँदैन थिएँ पहिला, त्यही भएर मैले यो मिनी भ्लग अपलोड नगरेको। अनि मैले यसरी स्क्रोल गर्दै जाँदा मैले ग्यालेरीमा चाहिँ मैले लास्ट इयर नेपाल गएको क्लिपहरू भेटाएँ। सो वाइ नट टु अपलोड दिस भनेर मैले चाहिँ भोइस ओभर गर्न थालेँ गाइज। मैले चाहिँ यसमा सङहरू पनि राखेर ब्याकग्राउन्ड म्युजिकमा सङ राखेर चाहिँ म अपलोड गर्न सक्थेँ, बट मैले आफ्नै भोइसबाट किन बनाएको भनेपछि दिस भिडियो एकदमै इट अट्याच टु मी, किनभने म लास्ट अलमोस्ट 5.5 इयर्समा चाहिँ नेपाल गइरहेको थिएँ गाइज। त्यो पनि मात्र 10 दिनको लागि। ओभरअल 14 डेज थियो, बट अलमोस्ट 2 डेज अप एन्ड डाउन गरेर 4 डेज यत्तिकै जान्थ्यो। त्यही भएर मैले क्यालकुलेट गरेन। सो त्यो 10 डेज पनि म एउटा ओकेजनको लागि गएको थिएँ, आफ्नो बाबुको बिहेको लागि गएको थिएँ, विच वाज एकदमै राम्रो भएको थियो, विच वाज भेरी फन। अनि त्यो चाहिँ अनप्लान नै ट्रिप थियो। अनि जाने नजाने भन्दा एट द एन्डमा चाहिँ हामी जान पर्ने भएर नै गएको। अनि प्लस आफ्नो घरको बिहे पनि थियो, त्यही भएर एकदमै रमाइलो हुन्छ भनेर गएको। अनि मैले चाहिँ त्यसरी बिहे पनि अटेन्ड गरेको थिएन लास्ट कपाल अफ इयर्समा चाहिँ, अनि घरकै बिहे भएको कारणले गएको। अनि त्यसपछि हामीले प्लेनमा चाहिँ यो भिडियो क्लिपहरू लिँदै गयौँ गाइज। अनि त्यसपछि गएर नेपाल पुगिसकेपछि चाहिँ एकदमै रमाइलो भयो। फर्स्टमा चाहिँ मलाई थाहा थिएन, फर्स्टमा चाहिँ बिहेको अगाडिको दिन चाहिँ पूर्वाङ्ग हुन्छ भनेर। सो त्यो दिनमा पनि बिहे जसरी नै डान्स गर्नुपर्ने रहेछ। सो वाइ नट, अब नेपाल बिहे नै एटेन्ड गर्ने भनेर गइसकेपछि डान्स नगर्ने त कुरो नै भएन नि गाइज। अनि त्यही भएर मैले चाहिँ मजाले नाच्छु मजाले। अनि त्यसपछि नाच्दै हात खुट्टा पुरै दुख्छ, बिहे चाहिँ अर्को दिन हुन्छ। अनि मलाई चाहिँ नेपाल धेरै पछि गएको कारणले म एकदम बिरामी पनि हुन्छु कि जस्तो फिलिङ्स पनि भइरहेको थियो। अनि नेपाल जाने बेला मैले 10 दिनमा यो गर्छु भनेर लिस्टहरू बनाएर गएको थिएँ। अनि भन्दा कस्तो दुःख लाग्छ है, नेपाल 5.5 इयर्सपछि गएर नि 10 दिनको लागि मात्र गएको भनेर। त्यो 10 दिनमा पनि मैले चाहिँ यस्तो माइन्ड मेकअप गरेर गएको थिएँ भनेपछि म इच मोमेन्ट इन्जोय गर्छु भनेर गाइज। मैले चाहिँ फर्स्ट एक दिनमा 24 आवर्स हुन्छ। सो त्यो 24 आवर्स नै क्यालकुलेट गरेर म इन्जोय गर्छु, रमाइलो गर्छु। म सबैलाई भेट्न पर्ने सबैजनालाई भेट्छु। अनि सकेसम्म म सबैजनालाई एक्सप्लेन गरेको सबैजनालाई भन्ने कोसिस नै गर्छु म 10 दिनको लागि आएको भनेर, किनभने अब जानु नै पर्छ कर्मभूमि भनेर। सो मैले चाहिँ सबै ठाउँ फर्स्टमा भेट्न नि गएँ। बिहे स्टार्ट हुनुभन्दा अगाडि म उता टिकापुर पनि जान्छु आफ्नो घर। अनि त्यसपछि गएर मैले मेरो गाउँमा पनि सबै ठाउँ जान्छु, मामा घर जान्छु। अनि सबैजनालाई भेट्छु। धेरै कुरा चेन्ज भइसकेको रहेछ गाइज। अनि विदेशले चाहिँ के कुरा सिकाउने रहेछ भनेपछि पैसा त कमाउने रहेछ, बट आफ्नो टाइम त्यो एउटा म घरतिर 2 दिन बसेर चाहिँ म फर्किन्छु काठमाडौँ नै बिहेको लागि। अनि बिहेको लागि सपिङ पनि मैले उतै घरतिरबाट गरेर आएको थिएँ, किनभने टाइम नै थिएन। सो म चाहिँ आवरली नै काउन्ट गरेर गएको थिएँ। सो सबै मलाई इच आवरमा चाहिँ यो गर्छु भनेर। सो सबै कुराहरू मैले गर्न पनि पाएँ। अनि एकदमै बिहेको कारणले गर्दा यताउता त्यो प्रेसरहरू, काम त केही नगर्नु परे पनि प्रेसर चाहिँ एउटा हुने रहेछ गाइज। अनि त्यो कारणले गर्दा मलाई हल्का ज्वरो आए जस्तो पनि भयो। अनि त्यसपछि गएर रमाइलो भयो। अनि मैले चाहिँ अब दुल्हा राजासँग फोटो पनि खिचेँ। अनि त्यसपछि गएर हामीले फोटोसुट गऱ्यौँ। अनि रिसेप्सन डे आयो। रिसेप्सन डेमा चाहिँ हामी 2जनाको लुक्स यस्तो थियो। अनि त्यसपछि लास्ट डेमा चाहिँ हाम्रो मित बुवाले खाना बोलाइसकेको थियो। मेरो भाइहरू सबैजना, मम्मी ड्याडीहरू सबै गयौँ र हामी ब्याक टु सिडनी भयौँ विथ मेरो देउरानीसँग, मेरो सिस्टर इन लसँग। बाई बाई।